सबैलाई धेरै धेरै नमस्कार। मैले सोचे अब त चुनाव खत्तम भयो, भाषण दिनु पर्दैन होला भन्दै थिएँ। खासैमा सर्वप्रथम हजुरहरूलाई धेरै धेरै धन्यवाद। आज यो मिरिक स्थानमा म हजुरहरूलाई धन्यवाद गर्नै आएको। अस्तिका पालि आउँदाखेरि छोटो दुई दिनको लागि आएर थिएँ र मिरिक आउनु पाइनँ, त त्यसैले गर्दा म क्षमा पनि चाहन्छु। र एकचोटि फेरि हजुरहरूको धन्यवाद। सबैले मलाई भन्थे खरसाङ र मिरिकबाट चाहिँ भोट पाइँदैन भन्थे, तर सबभन्दा ज्यादा भोट चाहिँ खरसाङ र मिरिकबाटै पाइयो। अनि हजुरले जिताएर पार्लियामेन्ट जस्तो ठाउँमा मलाई पठाउनु, मलाई पनि आफैमा बहुत गर्व छ। किन भन्दा आफ्नै जातिको नेतृत्व गर्न पाउनु भन्ने सबैभन्दा ठुलो काम हो। मान्छेहरू धेरै पैसा कमाउँछन्, धेरै ठुला पोजिसनमा हुन्छन्, धेरै एउटा एचिभमेन्ट पनि हुन्छन्, तर दार्जिलिङ जस्तो क्षेत्रको एउटा सांसद हुनु भन्ने पनि एउटा ठुलो गर्वको कुरा हो। र म यो कहिल्यै पनि बिर्सिँदैन। म यति नै कुरा भन्न चाहन्छु हजुरहरूको, म ऋणी छु र यो जो ऋण छ यो 5 सालमा चुक्ता गरेरै म यहाँबाट जान्छु। र विश्वास राख्नुहोस्, म विश्वासघात पनि गर्दिनँ। हामीहरूसँग अहिलेसम्म धेरै छलकपट भयो, कतिपटक विश्वासघात पनि भयो, तर म यति वचन दिन चाहन्छु, म आफ्नो जातिसँग कहिल्यै पनि विश्वासघात गर्दिनँ। र जुन प्रकारको हामीले इच्छा राखेका छौँ, अब निरज दाजु जस्तो ठ्याप्पै बोलिहाल्न अलिक सुहाउँदैन मलाई, तर म त बुझ्छु हामीहरूको आवश्यकता के हो, हामीहरूलाई के चाहिएको भन्ने। हजुरहरू नै आत्तिनुहोस्, अनि बिजेपीको मोदीजीको अमित शाहजीको विल पावर पनि तपाईँहरूले देख्नुभयो अस्ति संसदमा। दाजुले भन्नुहुँदै थियो नि 370 35A, कसैले सोचेकै थिएन, न टिएमसीकाले सोचेको थियो, न कङ्ग्रेसले सोचेको थियो, न कुनै पनि पार्टीले सोचेको थियो। सोमबारका दिन बिहान 9 बजी बिल आयो, 11 बजी राज्यसभामा गयो, डिस्कस भयो, शाम 5 बजी सुन्न त बिल पास पनि भयो। र 370 35A जुन संविधानमा एउटा बाधा भएर आजसम्म जम्मू काश्मीरलाई हिन्दुस्तानदेखि बाहिर राख्ने जुन प्रकारको काम भइरहेको थियो, त्यो संसदमा पास भइसक्दा आज कम्प्लिटली जम्मू काश्मीर र हिन्दुस्तानको हर एरिया हरेक क्षेत्र एउटै भयो। र हामीहरूले हेर्नुहोस् विकास पनि गर्नुपर्छ र स्थायी समाधानको प्रति पनि हामीहरूले जागरुक भएर काम गर्नुपर्छ। र विकासका निम्ति पनि धेरै कामहरू मैले पार्लियामेन्टमा पनि भनेको छु, मिनिस्टरहरूलाई भेटेर म त्यो कुरा पनि गर्दैछु। र यो मिरिक भए पनि, खरसाङ भए पनि, दार्जिलिङ भए पनि, कालिम्पोङ भए पनि, जे जे काम मैले गर्ने पर्ने हो म सबैसँग मिलेर अवश्य गर्नेछु। र एक दुईवटा काम मैले आफै पनि सुरु गर्न कोसिस गर्दैछु र एक दुईवटा काम मैले सुरु पनि गरिसकेँ, हजुरहरूका जानकारीमा म समक्ष राख्न जरुर चाहन्छु। एउटा 150 गाउँमा यो पहाडका करिब 150 गाउँमा आउनेवाला समयमा 150 कोचिङ सेन्टर, यानि नानीहरूलाई गाउँ गाउँमा पढाउने व्यवस्थाको काम म गर्दैछु 150 गाउँमा। तिनै 150 गाउँमा हरेक गाउँमा एक एकवटा युथ क्लब पनि एउटा खोलिन्छ, जहाँ 20-25-30 जना युथहरूले डेली 2 घन्टा स्पोर्ट्सको एक्टिभिटी र अरू धेरै प्रकारको कार्यक्रमहरू उहाँ गर्नेछन्। र एउटा कोचिङ सेन्टर, एउटा युथ क्लब, त्यति मात्रै नभएर आज हेर्नुहोस् मोदी सरकारको करिब 72-72 योजना केन्द्र सरकारले दिँदैछ, अनि त्यो योजनाले धेरै प्रकारका बेनिफिट मान्छेहरूलाई सुविधा पुरा हिन्दुस्तानमै दिँदैछ। तर बङ्गाल आज त्यो सुविधा बङ्गालले पाएको छैन, बङ्गाललाई पनि दिएको छ तर बङ्गाल सरकारले टिएमसी सरकारले त्यो लागू गर्दैन। आयुष्मान भारत पनि हजुरहरूलाई थाहा छ, अरू विभिन्न प्रकारका त्यस्ता केन्द्रका सरकारका योजनाहरू छन्। र त्यो योजनालाई इफेक्टिभली कसरी इम्प्लिमेन्ट गराउने भनेर मैले 10 जना भोलिन्टियर अलरेडी एपोइन्ट गरेँ र आज उहाँहरू कालिम्पोङमा र यता नक्सल माटीगाडामा काम गर्नुहुँदैछ भोलिन्टियर्सहरू। र मैले एउटा योजना बनाएको छु, करिब करिब हरेक बुथमा हरेक गाउँमा
गर 20-25 जना बेनिफिशियरी यानी मोदी गवर्नमेंट ले देखो बेनिफिट पाउने त्यस्ता खालका 20-25 वटा हरेक गाउँमा बेनिफिशियरीहरू हामीहरू निकाल्ने त्यस्तो एउटा योजनामा काम गर्दैछौँ र त्यति मात्रै नभएर युथ डेभलपमेन्टका लागि हामीले के गर्न सक्छौँ हेर्नुहोस् हजुरहरूलाई पनि थाहा छ आज जुन प्रकारको ड्रगको चलन धेरै बढ्दैछ रक्सी ड्रग जाड रक्सीहरूको कुरा जुन प्रकारले गति दिँदैछ त्यसलाई हामीले रोक्नुपर्छ र युथ डेभलपमेन्टका लागि पनि हामीले विभिन्न क्षेत्रमा यो पहाडमा हर साल जुन यो समर भेकेसन हुन्छ यो साल त होइन अर्को पालदेखि हामीहरू त्यो पर्सनालिटी डेभलपमेन्ट क्याम्प भनेर 15-15 दिनको ट्रेनिङ क्याम्प जो है युथहरूलाई पनि हामीले दिनेछौँ त्यसमा तिनीहरूको फिजिकल शारीरिक विपसना मेन्टल पिस स्पोर्ट्स एक्टिभिटी म्यानेजमेन्ट स्किल्स अरू विभिन्न प्रकारका कार्यक्रमहरू पनि हामी आउनेवाला टाइममा राख्नेछौँ र इलेक्सनमा धेरै कुरा भएका थिए म यति नै भन्न चाहन्छु ती कुरा मैले आज बिर्सेको छुइनँ र ती कुराहरू लिएर म निरन्तर आज पनि पार्लियामेन्टमा दिल्लीमा जहाँ भए पनि त्यही कार्यक्रमलाई लिएर म अघि बढ्दैछु र एउटा सबैभन्दा ठुलो प्रमुख काम थियो स्थायी समाधान स्थायी राजनीतिक समाधान यानि पर्मानेन्ट पोलिटिकल सोल्युसन आज धेरैहरूले हामीहरूलाई सोध्दैछन् हामीहरूकै जिटिएका दाजुहरूले पनि मलाई सोध्दैछन् खोइ त भन्दै म उहाँ दाजुहरूलाई पनि भन्न चाहन्छु दाजु हेर्नु दुइटा इलेक्सन भइहाल्यो हजुरहरूले हारिसक्नु पनि भयो र यो कुरा स्पष्ट छ कि हामीहरूको जनता चाहिँ तपाईँहरूका पक्षमा छैन अगर तपाईँ साँच्चै नै यो स्थायी समाधान जल्दी होस् र तपाईँहरू पनि पार्टनर बनिन चाहनुहुन्छ भने म हजुरसँग रिक्वेस्ट गर्छु किनभने तपाईँ पनि गोर्खाकै छोरो हो म दाजुहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छु तपाईँ चाँडोभन्दा चाँडो जिटिए भङ्ग गरिदिनुहोस् यो स्थायी समाधानका लागि हामीहरूलाई बहुत सजिलो हुन्छ गर्नु भएन भने पनि त्यसको पनि हल छ तर अगर आज हजुरले जिटिए भङ्ग गर्नुहुन्छ भने एउटा गोर्खाप्रति हजुरहरूको माया रहेछ भन्ने कुरा हामीहरूका जातिले पनि सबैले बुझ्नेछन् अगर हजुर ममता दिदीसँग पैसा लिली उहाँको माउथपिस बनेर एजेन्ट बनेर गोर्खा गोर्खा भन्दै कुद्नुहुन्छ भने हामीहरूका मान्छेले कहिले पनि पत्याउँदैनन् यो कुरा म भर्खर दार्जिलिङ आएर 2 महिना पुग्छु भने तपाईँ यहीँ जन्मेको यहीँ हुर्केको यहीँ ठुलो भएको मान्छे तपाईँ किन बुझ्नु हुँदैन अहिलेसम्म र जब जब हजुरहरूले टिएमसीको मुखपत्र या टिएमसीको एजेन्ट भनेर कुरा गर्नुहुन्छ तब तब तपाईँहरूले ठान्नुहोस् हजुरहरू हमेसा गोर्खाको विरोधी नै हुनुहुन्छ भन्ने कुरो तपाईँहरूले चाल पाउनुपर्छ र म यति नै भन्न चाहन्छु यो जुन राजनीतिक स्थायी समाधानको कुरा छ यो जल्दी नै हुन्छ मैले अघि दाजुले पनि कुरा गर्नुभयो पार्लियामेन्टमा एकखेप मौका पाउँदा 0 ओभरमा पनि म यो प्रश्न उठाएँ र अर्को कुरा म भन्छु पार्लियामेन्टमा एउटा रुल 377 पनि छ त्यसमा के छ भने त्यो रुलमा कुनै पनि मेम्बर अफ पार्लियामेन्टले कुनै पनि मिनिस्टरलाई कन्सर्न मिनिस्टरलाई 1 पेजको पुरा राइटअप लेखेर दिनुपर्छ कति बेला त्यो पढ्ने मौका पनि पाउँछ कति बेला पेपर ले पनि गर्नुपर्छ कहीँ बार पार्लियामेन्टमा टाइम हुँदैन र यो 377 रुलमा पनि मैले यो पर्मानेन्ट पोलिटिकल सोल्युसनको मुद्दा उठाएँ र गृहमन्त्रीजीलाई स्पिकर तर्फबाट यो मुद्दा मतलब प्रश्न पनि गयो र उहाँको उत्तर पनि चाँडै आउनेछ मैले त्यसमा भनेको छु यो पर्मानेन्ट पोलिटिकल सोल्युसनका लागि एउटा कमिटी गठित गरेर हजुरले चाँडोभन्दा चाँडो यसको डिस्कसन प्रोसेस तपाईँहरूले ओन गरिदिनुहोस् भनेर र त्यसको पनि उत्तर आउनेछ र यसको सुरुवात पनि जल्दी हुनेछ र म यति नै भन्न चाहन्छु उहाँ दाजुले अघि पनि जुन कुरा भन्नुभयो हेर्नु 5 साल अरू सबै कुरो बिर्सिनुहोस् धेरै पार्टी बनायौँ हामीहरूले धेरै एनजिओ बनायौँ धेरै हामीहरूले अरू प्रकारका संस्थाहरू बनायौँ त्यो पनि जरुरी छ त्यसको पनि आवश्यकता छ किन भन्दा समाजका हर तबका हर मान्छेलाई हामीहरूले साथ लिएर हिँड्नुपर्छ र म हजुरहरू सबैलाई एउटै रिक्वेस्ट गर्न चाहन्छु चाहे राजनीतिक पार्टी होस् चाहे कुनै एनजिओ होस् चाहे कुनै संस्था होस् 5 साल सबै बिर्सिनुहोस् 5 साल हजुरहरू सबै गोर्खाका लागि काम गर्नुहोस्
डेढ करोड गोर्खा अगर मिलेर एक भएर एउटै सोच्छ भने कुनै पनि काम साह्रो छैन र गाह्रो छैन. अघि दाजुले मलाई भन्नुभयो नि लम्बा टाइम लाग्छ, समय लाग्छ, साह्रो छ, गाह्रो छ. म एउटै कुरा भन्न चाहन्छु, गाह्रो र साह्रो भनेर काम सुरु गर्नै हुँदैन, सजिलो छ भनेर गर्नुपर्छ. अनि मात्रै काम हुन्छ. अगर 370-35 हट्न सक्छ भने त्यसका माफिक त बहुत सानो हो, सरल हो भन्दा हामीले सोच्दा हुन्छ. त्यही भएर यति नै भन्न चाहन्छु, मेरो वचन हो नातिनुहोस्, एक भएर मिलेर बस्नुहोस्. हजुरहरूले जे सोचेर मलाई भोट दिनुभएको छ त्यसको पूर्तिमा आनेवाला 5 सालमा अवश्य गर्नेछु. र अर्को एउटा ठुलो मुद्दा थियो 11 जातिको. हेर्नुहोस्, धेरैवटा मान्छेले भन्छन् 11 जाति त होइन, दिने रहेन रहेछ, के रहेछ, फलाना रहेछ, ढुङ्का रहेछ. यसको बारेमा पनि एक दुईवटा कुरा म राख्न चाहन्छु. म पार्लियामेन्ट गएँ, ट्राइबल मिनिस्टरलाई मैले सोधेँ. लाइक पार्लियामेन्टमा एउटा प्रोसेस हुन्छ, मैले मिनिस्टरलाई डाइरेक्ट क्वेसन गरेँ, त्यसको आन्सर पनि मैले पाएँ. तर त्यसमा मैले हेर्दाखेरि एउटा के बुझेँ भने आजसम्म 11 जातिको लागि केही काम भएको रहेन रहेछ. दुईवटा कमिटी आजभन्दा पहिले बनिएछ, अहिले अर्को एउटा रञ्जना सिरिङ कमिटी भन्नेले त्यसमा काम गर्दैछ, विशु बाहिनी कमिटी, अनि त्योभन्दा अगाडि पनि एउटा कमिटी थियो अशोक पाई कमिटी, विशु बाहिनी, अनि अहिले सिरिङ रञ्जना सिरिङ कमिटी. तिनवटा कमिटी बनिसक्यो र लास्ट दुईवटा कमिटीको रिपोर्ट पनि आएछ. र रिपोर्टमा चाहिँ के भनेको रहेछ भने जुन यो 11 जाति गोर्खाको कुरा छ तिनीहरू चाहिँ यो सेड्युल ट्राइबको अन्तर्गत आउँदैनन् भन्ने त्यस्तो एउटा रिपोर्ट उनीहरूले लाइक कमिटीले त्यो रिपोर्ट राम्रै दिएको थिएँ. आरजिआईले हमेसा अब्जेक्सन लगाउँछ किन भन्दा आज मन्त्री भन्दा ज्यादा बन्छ सुनिँदैछ, म त माइक नै बोले जस्तो लागिरहेको छ. ल आयो, 11 जातिको कुरा गर्दैथे र आरजिआईले चाहिँ हमेसा अब्जेक्सन लाउँछ. किन लाउँछ भने आरजिआईको काम चाहिँ यति मात्रै हो, यिनीहरू जातिहरू सेड्युल ट्राइब हुन् कि होइनन् खासैमा त्यति मात्रै हेर्न. हामीहरूका पुर्खा हेर्नु भने हामीहरू त 1935 हिल ट्राइबै भनेर जानिन्थ्यौँ नि हामीहरू, र हामीहरूका पुर्खाहरू ट्राइबलै थिए, अटोमेटिकली हामीहरूले ट्राइबल पाउने हो. तर आरजिआईले हमेसा अब्जेक्सन गर्छ, हामीलाई मात्रै होइन धेरै जातिहरूलाई गर्छ. कुनै कुनै ट्राइबल भएका जातिमा आँखी मात्र एकी मात्र छ र छैन भने पनि अब्जेक्सन गर्छ. र म यति नै भन्न चाहन्छु, हेर्नुहोस् आरजिआईले जुन यो सरी 11 जातिमा जुन मोडलिटिज र क्राइटेरियाको कुरा छ त्यसमा एक दुईवटा कुरा मैले पढ्दाखेरि हेरेँ. रेडियो नसुन्ने लाइक भनेछन् यी 11 जातिको गोर्खा त रेडियो पनि सुन्छन् अरे, टिभी पनि हेर्छन् अरे. अब आजको जमानामा रेडियो नसुन्ने टिभी नहेर्ने कुनै हुन्छ? र यो मोडलिटिज कुन जमानामा बनेको थियो आज त्यसको केही मिनिङ छैन. र मैले मन्त्रीलाई पनि भेटेँ, मन्त्रीजीसँग पनि बात गरेँ, र अहिले यो थर्ड कमिटीको रिपोर्ट आउन दिनुहोस् के आउँछ. रिपोर्ट नेगेटिभ आयो भने पनि, पोजिटिभ आयो भने पनि, यो मोडलिटिज र क्राइटेरिया चेन्ज गरेर भए पनि यो 11 जातिको गोर्खाको काम अवश्य हुनेछ र चाँडै हुनेछ. केही भ्रम नपर्नुहोस् भन्नेले धेरै कुरा भन्छन्, पोलिटिक्स हो, राजनीति, सबैलाई राजनीति गर्नु छ, बङ्गालसँग पैसा खानु छ, धेरै बोल्ने मान्छे हुन्छन् तर आजसम्म गरेर देखाउने मान्छे छैनन्. र म यति नै भन्न चाहन्छु, नआतिनुहोस्, हजुरहरूले मलाई विश्वास गर्नुभएको छ, यो विश्वास बनाइराख्नुहोस्, जसरी भए पनि यो 11 जातिको काम पनि म गरेर देखाउँछु. र अर्को कुरा मिनिमम वेज र यो चाय बगानको, हजुरहरूलाई थाहा छ होला अस्ति मैले पार्लियामेन्ट पनि यो कुरा राखेँ, एउटा कोड अन वेजेस भन्ने एउटा लेबर लोका अन्दरमा एउटा कानुनमा परिवर्तन भएको छ, त्यो कानुनको इम्प्लिमेन्ट चाँडै हुनेछ. त्यसमा एक दुईवटा कुरा साह्रै इम्पोर्टेन्ट छन्, हामीहरूले त्यो कुरालाई बुझ्नुपर्छ. त्यसमा के छ भने धेरैवटा रुल्सहरू निकालेर मतलब थोरै रुल्समा वेजलाई मतलब काफी सानो बनाएको छ, लाइक कन्सन्ट्रेट गरेर मतलब थोरै रुल्स र नियमहरू बनाएको छ. त्यसमा एउटा हामीहरूको लागि राम्रो कुरो चाहिँ के छ भने आज हेर्नु मिनिमम वेजेस साँच्चै भने आज हामीहरूको मिनिमम वेजेस 350 रुपियाँ हो नि, तर 175 मात्रै दिन्छ, 175 चाहिँ सुविधाका नाममा काट्छ. साँच्चै कुरो चाहिँ त्यो हो.
र यो कोर्डन वेज बिल जुन पास भएको छ पार्लियामेन्टमा जसको कानुन लागू हुन्छ अब त्यो कानुन लागू हुँदा चाहिँ 85% यानि क्यास दिनुपर्छ र सुविधाका नाममा 15% भन्दा ज्यादा सुविधाका नाममा पैसा काट्न पाउँदैन त्यसो भन्दा त 300 रुपियाँ हामीले मिनिमम वेज पाइहाल्यो नि र यो कानुन लागू हुन दिनु र अर्को एउटा लेबर लोमा एउटा संशोधन अर्को पार्लियामेन्ट सेसनमा एउटा चिज ओभर पास हुँदैछ ओएसएच यानि ओकुपेसनल हेल्थ सेफ्टी लो भनेर त्यो कानुनमा चाहिँ यस्तो प्रावधान हुँदैछ कि यो जो पिएलए एक 1951 छ हो त्यो कानुनमा मर्ज हुन्छ र यो पिएलएको काम यहाँबाट खतम र साँच्चै भन्नु भने हेर्नु आज जुन बङ्गालमा हिजो म एक दुईजना मान्छेलाई भेटेँ 260 रुपियाँ अनस्किलले पनि पाउँदो रहेछ सेमी स्किल होइन हाई स्किल अनस्किलले पनि 260 रुपियाँ पाउँछ भने यो त हाई स्किलको काम हो नि त र हामीहरूकै मालिकहरूले चाय बगानका मान्छेहरूले पनि हामीलाई ठग्छन् हामीहरू घाटामा छौँ मुनाफा छैन भन्छन् मैले पुरै डिटेलमा स्टडी गरेको 1 किलो चायपत्तीको कोस्ट लेबरको अरू अरू विभिन्न प्रकारका त्यो म्यानेजरले धेरै लिएको तनखा सबै जोड्दा पनि 400 रुपियाँ भन्दा ज्यादा कोस्ट हुँदैन रहेछ तर दार्जिलिङको चिया त लन्डनमा गएर 2 लाख युरो पनि बिक्छ नि र जति गरे पनि जति नै खर्च लोड गर्दा पनि सबैले पैसाले मतलब यिनीहरूले प्रफिट कमाएका छन् र यिनीहरूले जुन प्रकारको अन्याय हामी माथि गरेका छन् त्यो अब आगे गर्न पाउँदैनन् र अर्को एउटा खुसीको कुरा योपालि मलाई मोदी गभर्मेन्टले टी बोर्डको पनि मेम्बर बनाइदियो टी बोर्डको मेम्बर पनि भए बिजनेसको पनि अलिअलि नलेज छ अब म गएर हेर्छु नि कसरी यिनीहरूले मिनिमम वेज रोक्ने रहेछ र अरू धेरै प्रकारका मैले जुन वचन दिएको थिएँ युनिभर्सिटीको पनि कुरा चल्दैछ हस्पिटल बनाउने कुरा पनि चल्दैछ रोड र हाइवेजको पनि कुरा चल्दैछ एउटा दार्जिलिङका लागि अल्टरनेट हाइवे होस् र कालिम्पोङका लागि पनि होस् एउटा कालिम्पोङका लागि एउटा खुसखबरी यो पनि छ जुन गान्तोकका लागि हाइवे बनिँदैछ त्यो कालिम्पोङ हुँदै जाँदैछ त्यसको फोरेन्स क्लियरेन्स पनि भयो आई थिङ्क नेसनल हाइवे 717A नम्बर होला त्यो त्यसको काम जल्दी चाँडोभन्दा चाँडै सुरु पनि हुन आँट्दैछ र यसरी नै सिलगढीमा मतलब नेसनल हाइवे एसियन हाइवे पनि बनिँदैछ त्यो ट्राफिकको इस्युजहरू लिएर पनि मैले धेरै पटक मन्त्रीसँग मिलेँ त्यसका लागि पनि हामीहरू काम गर्दैछौँ र जल मन्त्रालय एउटा मन्त्रालय पनि बनाएको छ मोदीजीले योपालि त्यो मन्त्रालय चाहिँ जुन पनि पानीको समस्याहरू वाटरको क्राइसिसहरू छ त्यसलाई डाइरेक्टली डिल गर्छ मैले मन्त्रीजीलाई पनि भेटिदिएछु किनभने दार्जिलिङमा हेर्नु यत्रो सानो पानी पर्छ लाइक चेरापुन्जीको बादमा सेकेन्ड हाइएस्ट फल हाम्रो दार्जिलिङ क्षेत्रमा हुन्छ र पनि हामीलाई पिनेको पानीको आज अभाव छ किन भन्दा व्यवस्थित तरिकाले काम भएको छैन अङ्ग्रेज ब्रिटिसका जमानामा दार्जिलिङमा 20,000 ब्रिटिसका फौजी बस्नेको सुविधा आज हामीले त्यही सुविधाले लिएर हिँडिरहेका छौँ त्यस्तो अन्याय हाम्रो माथि भएको छ र त्यसका लागि पनि म काम गर्दैछु जब क्रिएसन कसरी होस् हामीहरूका युथका लागि टुरिज्म हामीले कसरी बढाउँ त्यो सबै कुरा पनि म गर्दैछु र एकचोटि फेरि हजुरहरूको धेरै धेरै धन्यवाद र जुन प्रकारको माया र विश्वास हजुरहरूले मलाई देखाउनु भएको छ हजुरहरू एकदम नआत्ती बस्नुहोस् म यो क्षेत्रका लागि विकासका काम पनि गर्छु र जुन गोर्खाको सपना छ जुन सपना लिएर हामीहरू हिँडिरहेका छौँ त्यो सपना पुरा गर्ने पनि म पुरा जोड लगाएर म कोसिस गर्छु त्यो सपना पनि जल्द से जल्द हामीहरूको पुरा होस् भनेर र हामीहरू मिलेर बस्नुपर्छ एक दुसरालाई हेल्प गरेर सहयोग गरेर बस्नुपर्छ र यो पालिका आउँदाखेरि म मिरिक आएँ अर्को पालि आउँदाखेरि म गाउँ गाउँ सबै डुल्न पनि आउँछु सबै घर घरमा पनि कोसिस गर्छु र म हजुरहरूकै माझ बसेर हजुरहरूकै भित्र बसेर जे पनि मैले गर्नुपर्छ एउटा सांसद हुनको नाते सांसद हुनले जुन पनि दायित्व मेरो छ हो त्यो सबै दायित्व म निभाउँछु र हजुरहरू एकदम पोजिटिभ बस्नुहोस् धेरै प्रकारका नेगेटिभ कुरा गर्ने मान्छेहरू पनि हुन्छन् एउटा कानले सुनेर एउटा कानले कुरो र त्यो उडाइदिइहाल्नुहोस् त्यसमा केही भेल्यु छैन त्यसको केही इम्पोर्टेन्स छैन वास्तवमा हेर्नुहोस् हामीहरूको समस्या जटिल छ र यो समस्या जुन जटिल समस्यालाई जो समाधान अगर कुनै पार्टीले गर्न सक्छ भने त्यो भारतीय जनता पार्टीले मात्रै गर्छ र
पार्टी मात्रै नभएर एउटा नेता पनि चाहिन्छ। जुन प्रकारको लिडरसिप आज बिजेपीमा छ, जुन प्रकारको लिडरसिप मोदीजी र अमित शाहसँग जुन प्रकारको लिडरसिप र स्किल छ, हामीहरूलाई धेरै विश्वास छ, मलाई स्वयंलाई पनि धेरै विश्वास छ कि हामीहरूको जुन यो स्थायी राजनीतिक समाधानको कुरा छ, यो जल्द से जल्द पुरा हुनेछ। बहुत बहुत धन्यवाद। भारत माता।